थके तुझे शक्य रिसोर्ट हो शंगे में तो दुगी पंजों बसर के लुबोता बोचे भी को शक्य क्या पो शबला छाता ओ हेलो एवरीवन मेरा नाम सोनम रुम्बा रा आज अपन तब पर सभी जनाल लाई मो कोरोना बुद्धिजन सेंटर नेपाल के यूट्यूब चैनल में स्वागत कर दई आज से ही मतलब पर लाई सोनम लोसर को बारे में अली कती चर्चा करना गए रहे कुछ सर्वप्रथम त लोसर भन्ने शब्द अर्थात लोसर भन्ने जुन चाड पर्व छ यो चाहिँ हिमाली भेगका तिब्बती क्षेत्र अर्थात तिब्बत देशबाट सुरु भएको भनेर अनि हाम्रो विद्वान गुरुहरू विद्वान गुरुवर्ग जुहरूले चाहिँ त्यसरी भन्नुहुन्छ र सबैभन्दा पहिला लोसर भन्ने जुन रीति रिवाज जुन चाड पर्व छ यो चाहिँ कसरी सुरु भयो कोबाट सुरु भयो त भन्दाखेरि चाहिँ अनि तिब्बतका नवौँ राजाबाट चाहिँ सुरु भएको भनेर भनिन्छ अब लोसर भन्नाले चाहिँ हामीले खास भन्नुपर्दाखेरि नयाँ वर्ष भनेको हो नयाँ वर्ष भनेको चाहिँ अब कसरी मानिन्छ त नयाँ वर्ष कसरी राखिन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ मौसमको परिवर्तन अनुसार जुन एक वर्षसम्म चाहिँ जुन प्रकारको मौसम निरन्तर चलेर अनि सबै कुरा चाहिँ फेर्दाखेरि परिवर्तन हुँदाखेरि चाहिँ त्यसलाई अर्को एउटा समय अर्थात् त्यसलाई चाहिँ नयाँ वर्ष भनेर चाहिँ यसरी राखेको हो भन्ने चाहिँ मैले मेरो अनुसन्धान अनुसार चाहिँ मैले यसरी पत्ता लगाएको छु र तिब्बतका नौ राजा जो नाम चाहिँ उहाँको नाम चाहिँ पुति गुलग्यान भनिन्छ उहाँ पुति गुलग्यान नाम गरेको राजाज्यूले चाहिँ अनि यसरी यो हरेक ऋतुहरूको परिवर्तन भएअनुसार अनि यसरी यो जुन समय परिवर्तन को अन्तरालय अर्थात् समय परिवर्तनको यो चिजलाई चाहिँ मध्यनजर राखेर चाहिँ उहाँले एउटा नयाँ वर्षको जुन यो पर्व छ यसलाई चाहिँ त्यसरी उहाँहरूले चाहिँ एकदम धुमधामसँग मनाउनु भएको रहेछ र त्यसबाट नै त्यहाँदेखि नै लोसर भन्ने जुन पर्व चाहिँ त्यसरी सुरु भएको हो भनेर विद्वान गुरुवर्गहरूज्यूबाट मैले त्यसरी सुनेको छु र यो लोसर भन्ने चिजमा पनि चार प्रकारको रहेको छ क्याल्पो लोसर सोनम लोसर तोला लोसर कोङ्बो लोसर भनेर चार प्रकारको लोसरहरू मानिँदै आइरहेको छ अहिलेसम्म र यो चारैवटा लोसरलाई पनि विभिन्न कारणहरूवश यसरी हुन गएको भनेर भनिएको छ र आज चाहिँ सोनम लोसरको पहिलो दिन अर्थात् आज चाहिँ सोनम लोसरको तिथि परेको हुनाले सोनम लोसर भनेको चाहिँ के कस्तोलाई भनिन्छ त भन्दाखेरि म त्यसको बारेमा अलिकति तपाईँहरूलाई बुझाउन चाहन्छु मैले जानेको अनुसार बुझेको अनुसार मेरो गुरुहरूबाट मैले जुन खालको उहाँहरूले भन्नुभएको भनाइअनुसार मैले थाहा पाएको अनुसार तपाईँहरूलाई सोनम लोसरको बारेमा भन्नुपर्दाखेरि चाहिँ सोनम लोसर भन्दाखेरि सोनम भनेको चाहिँ अनि किसानलाई बुझिन्छ सोनम भनेको चाहिँ किसान हो हुन त तिब्बती शब्दमा सोनम भन्ने दुई प्रकारको शब्दहरू पाइन्छ हामीले एउटा चाहिँ पुण्यलाई पनि सोनम भनिन्छ तर त्यसमा चाहिँ अनि त्यो मुन्जुक झुन्जुकहरूबाट थाहा हुन्छ यदि तपाईँहरूले अब सम्पूर्ण लिपि पढ्नुभएको छ भने चाहिँ थाहा हुन्छ नत्र अलिकति थाहा हुन गाह्रो हुन्छ सोनम भन्ने एउटै शब्द एउटै लवास भएको दुईवटा शब्दहरू हुन्छ यो अहिले सोनम लोसरको सोनम चाहिँ सानारसो सोना सोन सानारसो नाममा नम मात्रै भनिन्छ सोनम यो सोनम भन्नाले चाहिँ केलाई बुझिन्छ र भन्दाखेरि यो चाहिँ किसानलाई बुझिन्छ किसान अब यसलाई चाहिँ किसानको नयाँ वर्ष भनेर भनिएको छ कारण किन त भन्दाखेरि पहिला तिब्बतमा चाहिँ अनि यो चाहिँ किसानहरू भनौँ अब उहाँहरूले चाहिँ जबदेखि जुन समयदेखि चाहिँ उहाँहरूले यसरी यो अब लोसर मनाउने रीतिहरू सुरु गर्नुभयो अनि त्यो समय चाहिँ अलिकति जुन किसानीहरूलाई अलिकति नमिल्ने समय भएछ क्या अब किसानीहरूलाई चाहिँ अलिकति जुन उहाँहरूले मनाइरहने लोसरभन्दा अलिकति अगाडि नै उहाँहरूले चाहिँ आफ्नो काम गर्नुपर्ने आफ्नो खेतबारीमा चाहिँ उहाँहरूले चाहिँ खेती गर्नुपर्ने र बाली लगाउनु पर्ने समय भएको हुनाले अनि उहाँहरू चाहिँ एक महिना अगाडि नै जुन मेन लोसर आउनुभन्दा अनि एक महिना अगाडिदेखि नै त्यसरी खेतीबाली लगाउन जानुपर्ने भएको कारणले गर्दा अनि उहाँहरूले चाहिँ सबैजना किसानहरूले चाहिँ राजासामु गएर बिन्ती गर्नुभयो भन्नुहुन्छ राजासामु गएर चाहिँ उहाँहरूले के भन्नुभयो त भन्दाखेरि हे राजन अब हामी चाहिँ हाम्रो अब खेतीबाली लगाउने समय भयो त्यसैले हामी चाहिँ अब बाली लगाउन जानुपर्छ तपाईँले आज्ञा दिनुहोस् भनेर भन्दाखेरि अनि राजाले चाहिँ ओहो अब हाम्रो त सबैभन्दा ठुलो पर्वको रूप नै अब लोसर हो अब लोसर आउँदैछ लोसर नमनाइकन तपाईँहरूले पठाउने त कुरै भएन
त्यसैले अब के गरौँ त भन्दाखेरि चाहिँ अनि उहाँहरूले त्यसरी अब राजा र त्यस्तै गरी मन्त्रीगणहरू उहाँहरू सबै चाहिँ बसेर सरसल्लाह गर्नुभएछ। सरसल्लाह गर्नु भइसकेपछि अनि निष्कर्षमा पुग्दाखेरि चाहिँ के भएछ त भन्दाखेरि ल अब बाली पनि लाउनै पर्ने, देशको विकास त हुनै पर्यो, अन्न बाली पनि चाहिन्छ, त्यसैले अब तिमीहरूले चाहिँ ल्होसार अहिले मनाऊ, त्यसपछि तिमीहरू चाहिँ अनि खेतीबाली लाउन जाऊ भनेर चाहिँ राजाबाट त्यसरी आज्ञा भएपछि अनि त्यो प्रान्तका मान्छेहरू चाहिँ त्यसरी त्यो किसानहरू चाहिँ अनि एक महिना अगाडि नै जुन मेन ल्होसार आउनुभन्दा अगाडि नै अनि उहाँहरूले चाहिँ पुरा रमझम तिन दिन अथवा सात दिन कति दिनको छुट्टी हुन्छ त्यो छुट्टी दिएर चाहिँ उहाँहरूलाई पुरा ल्होसार मनाउन लगायो भन्नुहुन्छ। र त्यसरी चाहिँ अनि खेती किसान त्यो किसानीहरू चाहिँ त्यसरी ल्होसार मनाएर अनि त्यहाँदेखि अनि सबैजना बाली लगाउन गएको भनेर चाहिँ यसरी इतिहासमा यसरी उल्लेख गरिएको छ। त्यसैले सोनम ल्होसार भन्नाले चाहिँ अरू केही नभएर किसानको ल्होसार भनेर बुझिन्छ। यदि किसानको ल्होसार हो भने चाहिँ यो इतिहासमा भएको जस्तै गरिकन सोनम ल्होसारको अर्थ चाहिँ यो किसानीहरूलाई एक महिना अगाडि नै अर्थात् मेन ल्होसार आउनुभन्दा जुन वर्षको परिवर्तन हुने समय आउनुभन्दा पनि एक महिना अगाडि चाहिँ उहाँहरूलाई खेतीबाली लाउनको लागि यसरी आज्ञा दिएको, अनुमति दिएको एउटा चाडपर्व एउटा ल्होसार हो, यसरी मानेको हो। अथवा यो पनि हामीले तय गर्न सकिन्छ कि यदि सोनम ल्होसारको अर्थ यही हो भने चाहिँ अनि यसलाई मेन ल्होसार अर्थात् अब यसलाई चाहिँ वर्ष नै फेर्ने ल्होसार भनेर मान्न चाहिँ अलिक गाह्रो छ। यदि अब कुनै गुरुहरूले सोनम ल्होसारको अर्थ चाहिँ होइन यो मैले भनेको मिलेन अथवा तिमीले भनेको चाहिँ मिलेन यो यसको चाहिँ अर्कै अब यसको व्याख्या अर्कै छ अथवा यसको चाहिँ कारण यस्तो हो सोनम ल्होसारको अर्थ यो हो त्यो हो भनेर सुनाउनु भयो भने चाहिँ अब त्यसको अब केही न केही अर्को कुरो हुनसक्छ। नत्र भने यदि यो इतिहाससँग मिल्छ भने चाहिँ अब सोनम ल्होसार चाहिँ मेन ल्होसार आउनुभन्दा अगाडि नै जुन एक महिना राजाबाट किसानहरूलाई आज्ञा भएको अनुमति भएको चाडपर्वको रूपमा हो भनेर चाहिँ हामीले जान्नुपर्दछ भन्न चाहन्छु। जे जस्तो भए तापनि सोनम ल्होसार चाहिँ अहिले विश्वमा एकदम व्यापक रूपमा चाहिँ यसलाई मनाइने गरिन्छ। जस्तो कि हाम्रो नेपालमा मात्रै होइन तिब्बतमा पनि मनाइन्छ यसलाई, त्यस्तै गरेर हिमाली भेगका क्षेत्रहरू अरू जापानतिर पनि मनाइन्छ र अरू अरू देशहरूमा पनि यसरी यो सोनम ल्होसारलाई चाहिँ एकदम भव्यसँग मनाउँछ भनेर चाहिँ सुनेको छु। त्यसैले अब यो सोनम ल्होसारको सुखद पावन अवसरमा तपाईँहरू सबैजनाको दीर्घायु रहोस्, निरोगी होस्, तपाईँहरूको घरमा सुख र शान्ति छाओस् र हरेक कुरामा समृद्धि हुँदै तपाईँहरू सबैजनाको दिन शुभ रहोस् र वर्षभरि नै तपाईँहरूलाई चाहिँ राम्रो रहोस् भन्दै मेरो आजको यो छोटो भिडियोलाई यहीँ राख्न चाहन्छु। ह्याप्पी सोनम ल्होसार टु अल अफ यु एन्ड सी यु।